नमस्कार दर्शकबिन, राप्ती सुनारी गाउँपालिकाको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरबाट प्रसारित कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। राप्ती सुनारी गाउँपालिकामा भएका विकासका गतिविधि हजुरहरूको माझ ल्याउने कोसिस गर्छौँ। यसैगरी आज हामी राप्ती सुनारी गाउँपालिकाका प्रमुख नवनिर्वाचित प्रमुख तप्त पौडेलसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, आजभोलि कतातिर व्यस्त हुनुहुन्छ? अहिले व्यस्त त के छ भने हामी शपथ ग्रहण गरिसकेपछि राप्ती सुनारी गाउँपालिकाको बैठकबाट विषयगत समितिहरू बनाउने बैठकहरूमै निरन्तरता दिइरहेका छौँ। अनि अब अहिले असाढ 10 गतेसम्म राप्ती सुनारी गाउँपालिकाको बजेट ल्याउने आर्थिक वर्ष 79-80 लागि बजेट ल्याउने कार्यक्रम भइरहेछ। त्यो बजेटको तयारी र नीतिगत कार्यक्रमको तयारी, अझ यो विषयमा अझ राजस्व वृद्धि गर्नका लागि नदीजन्य पदार्थको अनुगमनमा हामी व्यस्त छौँ, बैठक छलफलमै व्यस्त छौँ। हजुर, यसैगरी अबको राप्ती सुनारीमा भनौँ कस्तो कस्तो योजनाहरू ल्याउने कोसिसमा हुनुहुन्छ? होइन, राप्ती सुनारी गाउँपालिकामा हिजोको भएको योजनाको पनि केही योजनाहरूलाई निरन्तरता दिने होइन, र सँगसँगै उत्पादनलाई स्वरोजगारसँग जोडेर, श्रमलाई स्वरोजगार उत्पादनसँग जोडेर बजारीकरण गर्ने, कसरी अब यहाँका किसानहरूले उत्पादन गर्नुभएको कृषि वस्तुहरूलाई बजारसम्म कसरी पुर्याउने भन्ने कार्यक्रमहरू पनि हुन सक्छ। अब सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि छन्। विशेष गरेर अहिले हाम्रो पहिलो प्राथमिकता कृषि र शिक्षा नै पर्छ। त्यस्तो किसिमको कार्यक्रमहरूमा हामी छलफलमा छौँ बजेटमै एक्सपर्टहरूसँग। र अनि सँगसँगै राप्ती सुनारी गाउँपालिकाबाट देश विदेशमा बाहिर बस्नुहुने जति पनि हुनुहुन्छ, उहाँहरूको जुनसुकै पेसामा विषयमा दखलता छ, क्षमता छ, दक्षता छ, त्यो दक्षताको हामीलाई हाम्रो वेब पेजमा होइन, राप्ती सुनारी गाउँपालिकामा फोनबाट हाम्रो मेसेन्जरहरूमा वेब पेजमा पनि हामीलाई राखिदिनु हुन, पठाइदिनु हुन। यसो गर्दा कार्यक्रम ट्याक्क राम्रो रहन्छ भन्ने कुरा हो। अनि त्यो कुराहरूमा हामी विशेषज्ञहरूसँग पनि बसेर छलफल गर्ने तयारीमा छौँ, छलफल गरिरहेछौँ। यसै गरी भनौँ अब 5 वर्षको जुन अवधिमा हाम्रो जुन योजनाहरू थिए तिनी कति पुरा पनि भयो होलान्, कति अधुरा पनि होलान्, तिनी योजनाहरूलाई कसरी लैजाने प्रयास? होइन, अब मलाई लाग्दछ हिजो भएका प्रभावकारी योजनाहरूलाई निरन्तरता दिन्छौँ। र हामीले पनि एउटा ग्रुपले हाम्रोसँग बसेर छलफल गरेर सङ्घीय सरकारको बजेटबाटै राप्ती सुनारी गाउँपालिकाकै वडा नम्बर 1 देखि 9 नम्बर वडासम्मको सम्पूर्ण क्षेत्रको शिक्षा, स्वास्थ्य, कृषि, यातायात होइन, यी सबै क्षेत्रहरूको एउटा पञ्चवर्षीय योजना तयारी गरिसकेको अवस्था छ। हजुर, त्यो जुन पहिलाको जुन हाम्रो योजनाहरू थियो त्यसलाई कन्टिन्यू सबै योजनाहरू त निरन्तरता हुँदैन, अधुरा र राम्रा खालका योजनाहरू जो हिजो पब्लिकका बिचमा लाभान्वित थियो, प्रभावकारी थियो, त्यो योजनाहरू निरन्तर रहन्छ। जो स्थानीयमा पुग्न सकेको छैन, जुन उहाँहरूको लागि हक हितको लागि रहेको छ, तिनी योजनालाई चाहिँ कन्टिन्यू लानुहुन्छ? यसो छ, हामीले दुई किसिमले, एउटा मान्छेको सिप, क्षमता, दक्षता वृद्धि गर्नका निमित्त हो। अर्को राज्य छ भन्ने कुरा, राज्यको प्रतिबद्धि, स्थानीय सरकार है छ भन्ने कुराको प्रतिबद्धिका निमित्त दुःख सुख अप्ठ्यारो सबैमा त्यो एउटा प्रतिबद्धिका निम्ति दुईटा। अर्को पूर्वाधार विकास, बाटोघाटो मात्रै पर्दैन, अब शिक्षा, स्वास्थ्य, यी सबै कुराहरूमा, कृषिमा हामीले 3 थरीबाट कार्यक्रमको एउटा योजनाको वर्गीकरण गरेका छौँ। त्यो ढङ्गले हामी अगाडि गइरहेछौँ। यसै गरी भनौँ अब हाम्रो राप्ती सुनारी एउटा पहिला भनौँ सुगम जिल्लाको दुर्गम ठाउँ। हजुर, दुर्गम ठाउँ नै अब भन्ने, अब राप्ती सुनारी एउटा होइन, राप्ती सुनारीले हिजो 74 सालको स्थानीय तहको निर्वाचन पश्चात होइन, हाम्रो के भन्छ भने चाहिँ नेतृत्व गर्नुभएका साथीहरूका कारणले राप्ती सुनारीले मुहार चेन्ज भएको छ। यातायातको राप्ती सुनारीमा हिजो जति विकराल समस्या थियो त्यो आज समस्या छैन। आज हामी जस्तोसुकै बर्खाको बेला भए पनि हामी पुग्न सक्छौँ। अब साँच्चीकै बाढी आएर छेदविच्छेद गऱ्यो भने त्यो बेला एउटा परिस्थिति गम्भीर होला, नत्र भने हामी कहाँ यातायातको समस्या खासै होइन। तर यातायातलाई एउटा व्यवस्थित गुणस्तरीय, सडकको पनि एउटा गुणस्तरीय तरिकाको ग्राभलै बाटो होस्, तर एउटा गुणस्तरयुक्त बाटो होस्। अब पिच बनाउँदै गर्दा सङ्घीय बजेट, प्रदेश र अथवा होइन पालिकाकै बजेटबाट बनाउन थाल्यो भने त्यो पनि एउटा राम्रो यातायातका सवारी साधनले ठेक्न सक्ने, थाम्न सक्ने खालको बजेट सडक बनोस् भन्ने कुरा हो। अब सबैभन्दा अझ प्रमुख कुरा के छ भनेपछि
सुखी मापन गर्ने संयन्त्र के हो त? राप्ती सोनारी गाउँपालिकाको नागरिकहरूको त अनुहारमा त सुखी हुनु पऱ्यो नि त। त्यो सुखका लागि सुरक्षित आवास होइन, सुरक्षित आवास हुने, अनि अर्को तपाईँको सुरक्षित आवासका सँगसँगै उसले मौसम अनुसारको कपडा चेन्ज गर्न सक्ने, आफ्ना छोराछोरीलाई विद्यालयमा पढाउन सकोस्, विद्यालयमा सँगसँगै गुणस्तरयुक्त पढाइ होस्, विद्यालयमा त्यो पूर्वाधारको विकास होस्, दक्ष जनशक्ति होस्, अनि स्वास्थ्यमा त्यस्तै किसिमको रहोस्, किसानले कृषिमा उत्पादन गरिसकेको कुराहरू सामग्रीहरू बजारमा पुगोस्। आज किसानले उत्पादन गरेको सामग्री बजारमा पुग्नै धौधौ छ होइन। सरकारले मूल्य तय गरेको छ धानको 27-28 रेट, अब किसानले 20-21 बेच्नुपर्छ होइन। त्यस्तो स्थिति भएको छ। त्यसकारण यो कुराहरूको अब अन्त्यको हुन्छ। यही ढङ्गको कार्यक्रमहरूलाई हामीले निरन्तरता दिन्छौँ। अब हाम्रो भनौँ जुन कृषकको कुराहरू पनि आइसक्यो होइन, त्यसैमा पनि उहाँहरूको उत्पादन भएको छ भने कृषिमा हाम्रो लगानी त भइरहेको छैन भन्न सकिन्न होइन, भएको छ। तर त्यसले किसानहरू पनि त्यसले समस्याहरू अझै भोगिराख्नुपर्ने, बिउ बिजन मलको भयो, त्यसै गरी अब सिँचाइको त्यति व्यवस्था। कृषिमा बिउ बिजन मल प्राविधिक माटोको होइन गुणस्तरयुक्त नाप्ने यिनी सबै कुराहरूको समस्या छ। अब किसानमा फ्रस्ट्रेट पनि छ किसान। कारण के छ भनेपछि किसानले उत्पादन गरिरहेको सामग्री छ, बजार पाइरहेको छैन। किसानमा पनि त्यो एउटा के छ भनेपछि नयाँ प्रविधिको प्रयोग गरेर प्रविधि मैत्री किसान हुन सकेको छैन। गाउँघरमा किसानका निम्ति समस्या पर्यो, बालीनालीमा रोग लाग्यो, हामीले प्राविधिक पुर्याउन सकेका छैनौँ। अब जस्तै तपाईँको कृषिमा तपाईँको बाख्राहरूका निम्ति, कुखुरा पाल्ने किसानहरूका निम्ति होइन, भैँसी पाल्ने किसानहरूका निम्ति, गाई पाल्ने किसानहरूका निमित्त उसको समस्या के हो भन्ने कुराको निम्ति एउटा भेटनरीका प्राविधिकहरू पनि छैन हामीसँग भने, एग्रो प्राविधिक। अर्को तपाईँको के छ भने यी सबै कुराहरूको समस्या चाहिँ छ। यो अब यो समस्याले गर्दा के छ भने यसले धेरै कुराहरूमा हानिरहेछ। हाम्रो गरिबीमा हानिरहेछ, हाम्रो बेरोजगारीमा हानिरहेछ। हामी त्यसका कारणले भएर त्यस कारण अब हामी यति धेरै ठुलो बाँझो जमिन छ, सिँचाइ पुर्याउन सकिरहेको छैनौँ। खेतमा त पानी पुग्नु पऱ्यो नि। उत्पादनका कृषिसँग जोडिने कुरा त रातारात परिवर्तन होइन। उसँग जमिन हुनु पऱ्यो, पानी हुनु पऱ्यो, अनि मल बिउ खाद हुनु पऱ्यो होइन, भिजन हुनु पऱ्यो, प्राविधिक ज्ञान हुनु पऱ्यो, प्रविधिको यन्त्र हुनु पऱ्यो। यी सबै कुराहरूले अब हामीले यसका लागि विभिन्न सरकारवाला निकाय र हाम्रो पालिकाको महत्त्वपूर्ण भाग बजेट छुट्याएर अनि हामी यो सहकारीको माध्यमबाट पनि हामी जान्ने हो र हामी त्यो खालको एक्सपर्टहरूसँग विशेषज्ञहरूसँग पनि छलफल गरिरहेछौँ। अब यिनी समस्याहरू त भयो, अब हजुरको विचारमा यसलाई कसरी समाधान गर्न सकिन्छ, यसलाई व्यवस्था होइन, यसको प्राथमिकीकरण गर्ने। यसको समस्या त यो समस्यालाई त समाधान गर्नका निमित्त जनप्रतिनिधिहरू आएका छौँ। यसलाई नीतिगत रूपले समस्या समाधान गर्ने कि होइन, यसको व्यवस्थापकीय पक्षमा हेर्ने कि हामीले कुन सर्भिस दिन सक्छौँ, राज्यले स्थानीय सरकारले कुन सेवा दिन सक्छ, अनुदानमा दिने कि भने हामीले दिएको बजेटले, हामीले दिएको अनुदानले अब वितरणमुखी होइन कि उत्पादनमुखी प्रणालीमा ध्यान दिने हो। त्यसका निम्ति आफ्नो छुट्टै कार्यविधि, छुट्टै संयन्त्र, छुट्टै नीति, छुट्टै नियम बनाएर हामी जाने हो। यसै गरी अब किसानहरू अब के भन्छन् उत्पादन गर्छन्, कसैले अब व्यावसायिक रूपमा खेती पनि गरिरहेछन्। अहिले उत्पादन तपाईँको साँच्चै के भने राप्ती सोनारी गाउँपालिकामा व्यावसायिक रूपले खेती हुन सकेको छैन है। एक दुईवटा सहकारीले अलिकति प्रयोग गरेको अवस्था चाहिने छ, तर किसानहरूले के भन्छ उत्पादन व्यावसायिक रूपले गरेको देखिँदैन। किसानहरूले दुध उत्पादन गर्नुभएको छ, उहाँहरूलाई चिस्यान केन्द्रको समस्या छ, सङ्कलन गर्नमै समस्या छ है। त्यसले गर्दा थोरै मात्रामा उत्पादन भइरहेछ। र तरकारी खेतीको पनि तपाईँको गर्दै गर्दा, तरकारीका सङ्कलन गर्दा हामीले हेरिरहेछौँ बैजापुरको किसानहरू होइन, महिला दिदीबहिनीहरू टाउकोमा छिटुवा राखेर आफूले उत्पादन गरेको तरकारीहरू बजारमा अगैया बजारमा बेचिरहेको देख्छौँ। तर यसलाई हामीले बजार जोड्न सक्यौँ, होटलहरूसँग कन्ट्याक्ट गर्न सक्यौँ। अहिले त अर्ग्यानिक तरकारीको पनि महत्त्व छ नि त, माग डिमान्ड भइरहेछ नि। अनि शुद्धता चाहिरहेछ, उपभोक्ताले शुद्धता चाहिरहेछ। हामीले त्यो पनि अवेरनेस गर्न सक्यौँ भने, हामीले त्यतातिर पनि जागरण गराउन सक्यौँ भने होटलहरूसँग कन्ट्याक्ट, बजारहरूसँग कन्ट्याक्ट, हाट बजारहरूसँग कन्ट्याक्ट होइन, तरकारी मन्डीमा हामीले कन्ट्याक्ट गर्न सक्यौँ भने हाम्रो नेपालगञ्जका व्यापारीहरूलाई कपुरकोट इन्डियाको बजारमा परनिर्भरता हामी घटाउँछौँ कि इन्डियाको बजारहरूसँग पछि पनि यति धेरै जमिन छ, उत्पादनशील जमिन छ। बजार व्यवस्थापन नभएर उत्पादनको पनि होइन। अब एउटा दृढ इच्छा शक्तिका साथ हाम्रो एउटा कन्ट्रिब्युटी पनि नभएको होला होइन।
किसानहरूले म त्यो ज्ञानको पनि नभइदिएको हुन पनि सक्छ, फ्रस्ट्रेट पनि छ किसान। म आफै पनि एउटा किसान हो, मैले आफूले धान उत्पादन गरेको छु, मैले धान सरकारले 2829 मूल्य तय गरेको छ, खाद्यमा बेच्न जाँदाखेरि 5 दिन 7 दिन लाग्नुपर्छ, अनि मैले व्यापारीसँग 2122 रुपियाँ बेच्छु, बिचको 700 800 रुपियाँ मार्जिन कहाँ गइरहेछ, कहाँ हराइरहेछ, सरकारले त्यो खोजिरहेछ कि छैन, सङ्घीय सरकारले। मैले यसै गरेर सानसानो भोल्युमको सानसानो मार्जिनको खेतीमा त्यही समस्या छ। किसानलाई 2 छाक साँझ बिहानको होइन हातमुखको समस्या छ, छोराछोरी पढाउनु पर्ने समस्या छ, स्वास्थ्यमा खर्च गर्नुपर्ने बाध्यता छ, अब आफूलाई मनोरञ्जनमा छ, समाज धान्नु छ। यी अब समस्याहरूलाई त थोरै तरकारी उत्पादन गरेर, थोरै कृषि सामग्री उत्पादन गरेर त हुँदैन। तपाईँले यसलाई अब कोअपरेटिभमा लगेर होइन किसानहरूको समूह गठन गरेर हामीले गर्ने कार्यक्रम बनाएका छौँ, त्यतातिर सोच छ। हजुर, यसै गरी अब स्वास्थ्यको कुरा नि आउँछ। अब स्वास्थ्यमा के कति योजना? स्वास्थ्यमा सबैभन्दा पहिलो हाम्रो उपाध्यक्षज्यू राप्ती ठुनारी गाउँपालिकाको उपाध्यक्षज्यूले पनि आफू जोडिने एउटा प्रस्ताव ल्याउनु भएको छ। हाम्रो महिला दिदीबहिनीहरूसँग स्वास्थ्यमा महिला दिदीबहिनीहरूसँग उपाध्यक्ष भन्ने कार्यक्रमको प्रस्ताव चाहिँ उहाँले गर्नुभएको छ। अब यसका निमित्त स्वास्थ्यमा एवेरनेसको कार्यक्रम चलाउने हो पहिले, होइन जागरणको कार्यक्रम चलाउनु पर्यो। अब हामीसँग कति बाध्यता छ गरिबले, हामीले सेनिटरी प्याड अहिले किशोरी विद्यालयमा मात्र प्रयोग गरेका छौँ। अब उपाध्यक्षज्यूले कार्यक्रममा प्रस्ताव के गर्नुभएको छ भने महिला दिदीबहिनीहरूलाई हामीसँग थारू महिलाहरू हुनुहुन्छ, मधेसी महिलाहरू हुनुहुन्छ, गरिब महिलाहरू, एकल महिलाहरू, यो हामीले सेनिटरी प्याड युज नगरेकै कारणले पाठेघरको मुख होइन क्यान्सर हुने प्रबल बढी सम्भावना देखिरहेछ। यस्ता कुराहरूमा एवेरनेसको कार्यक्रम लिएर यस्तो कार्यक्रमहरू पनि सेनिटरी प्याड वितरण गर्ने कार्यक्रम पनि चलाउने, अनि एकल महिलाहरू, विपन्न महिला, दलित महिलाहरूको सुरक्षाको कार्यक्रमहरू स्वास्थ्यमा होइन शिविरहरू चलाउने, स्वास्थ्य शिविरहरू पनि चलाउने र अस्पतालमा सबैको स्वयंसेविकाहरूको पनि दक्षतामा, क्षमतामा र साधन स्रोतमा उहाँहरूलाई वृद्धि गर्ने र हामीसँग रहेको स्वास्थ्य प्राविधिकहरू जहाँ जहाँ स्वास्थ्य चौकीहरू छ उहाँहरूको समस्या र स्वास्थ्य चौकीबाट नै सर्भिस बढी डेलिभरी गर्ने हाम्रो कार्यक्रमहरूको निम्ति हामी छलफल गरिरहेका छौँ र त्यो योजना छ। स्वास्थ्यमा त अहिले मौलिक हक नै भइसक्यो नि, स्वास्थ्य मौलिक हक नै हो, शिक्षा मौलिक हकै हो र होइन, त्यस कारण यो स्वास्थ्य र शिक्षालाई अझ पहिलो प्राथमिकतामा राख्ने हाम्रो कार्यक्रम छ, हाम्रो सोच छ। अब यहाँ त एउटा राप्ती सुनारी अस्पताल पनि निर्माण भएको छ, त्यहाँबाट स्थानीयहरूले कस्तो कस्तो सुविधा? राप्ती सुनारी अस्पतालले आफ्नो क्षमता अनुसार सेवा प्रदान गरिरहेको छ। राप्ती सुनारी अस्पतालले जसरी ल्याबको बारेमा होइन एक्सरे मेसिनहरूको बारेमा अझ जसरी प्राविधिकहरूको दक्षता क्षमता हाम्रो 1500 अस्पतालका निम्ति अर्थ मन्त्रालयले सुरुमा बजेट विनियोजन गरेको छ, दोस्रो चरणको बजेट विनियोजन नगरिदिँदाखेरि गाह्रो भइरहेछ। अब हामीले राप्ती सुनारी अस्पताल मात्रै होइन, कचनापुरको स्वास्थ्य चौकी पनि तपाईँको पूर्वाधार, राम्रो पूर्वाधार भएको स्वास्थ्य चौकी हो र विभिन्न स्वास्थ्य चौकीहरूलाई पनि पूर्वाधारमा विकास गर्दै क्षमता दक्षता प्राविधिकहरूको पनि क्षमता दक्षतामा वृद्धि गर्दै अगाडि लैजाने कार्यक्रम छ। अब यी सबै कुराहरूको निम्ति राप्ती सुनारी अस्पतालको त TOR नै छ, कार्यविधि नै बनेको छ। अब योग्य दक्ष जनशक्तिबाट हामीले सेवा प्रदान गर्ने हो। त्यसै गरी अब भनौँ शिक्षामा अब सरकारी स्कुलमा गुणस्तरीय शिक्षा पनि हुन सकेन भन्ने पनि अब कुराहरू वास्तवमा साँच्चै के भन्ने हो भने महत्त्वपूर्ण प्रश्न हो यो होइन। राप्ती ठुनारी गाउँपालिकामा करिब धेरै विद्यालयहरू छन् होइन, सबै विद्यालयहरू छन् अनि विद्यार्थीको सङ्ख्या पनि घट्दै गएको छ। केही विद्यार्थीहरूमा 1 देखि 5 कक्षासम्म छन्, 20-30 जना विद्यार्थी, 5 कक्षासम्म अनुमति छ, जम्मा विद्यार्थी 30 जना छ। अब विद्यालयलाई मर्ज गर्ने भने टाढाको डेन्सिटी के अरे डिस्टेन्स छ क्या, विद्यार्थी सानो बच्चा जङ्गलबाट हिँड्नुपर्ने यत्रो होइन, बाँकी राष्ट्रिय निकुञ्ज छ, जङ्गली बाघको आतङ्क छ, त्यो पनि एउटा सुरक्षाको प्रतिविधि। घरको नजिक विद्यालय भयो भने उनीहरू नजिकमा पढ्ने हो। अनि अर्को समस्या के छ देखिरहेछ भने गुणस्तरयुक्त शिक्षाका निम्ति विद्यालयको पूर्वाधार हुनु पर्यो। विद्यालयमा पनि कमसेकम शिक्षक क्लासमा गयो भने पढाउँ भन्ने वातावरण हुनु पर्यो, अनि विद्यार्थी पनि पढौँ भन्ने खालको वातावरण, त्यो खालको विद्यालयहरू बन्न सकिरहेको अवस्था छैन राप्ती ठुनारी अस्पतालमा। म अस्ति एउटा राप्ती ठुनारी वार्ड नम्बर 6 मा सामान्य भेटघाट र निरीक्षणमा गएको, एउटा खल्ला टेप्री भन्ने ठाउँमा यति पुरानो स्कुल भइरहेको त्यो सिमेन्टेडका टुक्राहरू खसेर विद्यार्थीको टाउकोमा चोट लाग्दो रहेछ होइन। त्यस्तो विद्यालयहरू, तिनका विद्यालयहरू त विस्थापित गर्ने कार्यक्रम छ नि। अब शिक्षामा
बजेट विनियोजन गर्दा पूर्वाधार विकास निर्माण गरेर दक्ष जनशक्तिमा सँगसँगै जाने हो। वास्तव धेरै समस्याहरू छन्। अब यसका निम्ति नियमन अनुगमन गर्ने विद्यालय व्यवस्थापन समिति छ, शिक्षक अभिभावक सङ्घ छ, यी सबै कुराहरू विभिन्न जति पनि सङ्गठनहरू छ, यी सबैले गर्न चाहिने जरुरी छ। गाउँपालिकाबाट स्कुलहरूमा अनुगमनको लागि पनि त्यतिकै आवश्यक छ होला नि। गाउँपालिकाको त सशक्त अनुगमन हुनै पर्यो, वडाको अनुगमन हुनु पर्यो। त्यो अनुगमनले नै शिक्षकमा के अरे विद्यालयमा गुणस्तर आउने हो। त्यो अनुगमन भयो नियमन के अरे कन्टिन्युटी भएन भने त्यसले गुणस्तर आउँदैन। हेर्नुहोस् अब हामी चाहिँ नै पार्टीको झोला बोकेर पार्टी सदस्यताकै भरमा हामी शिक्षक भएका छौँ होइन। हामीलाई कतै न कतै पार्टी राजनीतिले गिजोलेको छ। विद्यालय त त्यो वातावरणबाट उन्मुक्त हुनु पर्यो नि। शिक्षक नियुक्ति गर्ने प्रक्रियादेखि लिएर बजेट विनियोजन गर्ने प्रक्रिया हामीले पार्टीको कार्यकर्ताको भरमा गरिरहेछौँ। त्यो पोलिसीमा चाहिँ नै हामीले शुद्धता ल्याउनुपर्छ र शिक्षकहरूले पढाउनुपर्छ र उनीहरूले स्वतन्त्र वातावरण पढाउनु पर्दछ र एउटा कार्ययोजनाका साथ विद्यालयमा शिक्षकहरूले पढाइदिनुपर्छ। विद्यार्थीहरू अनुशासित भएर पढाउनुपर्छ, अभिभावकले पनि अनुगमन गर्नुपर्छ। पालिकाले मात्र चाहेर पालिकाको एउटा शिक्षा शाखाको विनिले अनुगमन गरे भरमा गुणस्तर हुँदैन। त्यहाँको अभिभावक हुनु पर्यो, व्यवस्थापन समितिको सबै सक्रिय सबै सरकारवाला निकायहरूको सशक्त ध्यान दिनु जरुरी छ। त्यसै गरी अब भन्न त्यहाँ विद्यालयमा भएका जुन भौतिक कुराहरू छन्, त्यहाँ प्रयोगत्मक जुन सामानहरू हुन्छ त्यसको लागि के छ व्यवस्थापनको लागि? भौतिक पूर्वाधारहरू त व्यवस्थापन गर्ने हो, बजेट विनियोजन गर्ने हो। धेरै आइसिटी बजेट परिरहेको छ, कम्प्युटर ल्याबहरू छ। अब यहाँ तपाईँको बाली विज्ञान पनि चलिरहेको अवस्था छ। त्यहाँ अहिले स्रोत साधनले पनि व्यवस्थित हुँदै गएका छन् विद्यालयहरू पनि। अझ थप बनाउँदै जाने हो। थप बनाउँदै जाँदै गर्दा विद्यार्थीहरूमा गुणस्तर आओस् होइन। भौतिक पूर्वाधार नभएको ठाउँमा भौतिक पूर्वाधार, अब कतिपय विद्यालयमा शौचालय नै छैन। साना विद्यालयहरूमा शौचालयको व्यवस्थापन गर्ने, पिउने पानीको व्यवस्थापन गर्ने चाहिने जरुरी छ। त्यो भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने। ड्रप आउट हुने समस्याहरू पनि देखिन्छ। ड्रप आउट हुन्छन्। ड्रप आउट विद्यार्थीहरू ड्रप आउट हुने समस्या पनि देखिरहेको अवस्था चाहिँ नै छ। यसले गर्दा समस्या के देखिरहेछ भनेपछि विद्यार्थीहरू भर्ना हुने र के अरे स्कुल निरन्तरता नगइदिने। अब कहिलेकाहीँ त्यो तपाईँको कमाउनका निम्ति इन्डिया गइदिने, कमाउनको निम्ति अलिक काठमाडौँतिर, दार्चुला के अरे यतातिर दोलखातिर रामेछापतिर जाने, एकैचोटि इक्जाम दिन आउने। एउटा जो नियमित र निरन्तरता नभइदिया हुनाले त्यसलाई त्यो गर्नलाई के कार्यक्रम ल्याउन सकिन्छ भन्ने छलफलमा पनि छौँ हामी। सामुदायिक विद्यालयमा भनेपछि अब निःशुल्क शिक्षा पढाइन्छ भन्ने सबैको त्यो कन्सेप्ट पनि छ। तर कुनै कुनै स्कुलहरूमा फी लिने गरिन्छ र उहाँहरूको अभिभावकको गुनासो पनि छ र फी किन लिन्छ भनेर होइन। विद्यालयमा फी लिने वातावरण त विद्यालयले फी लिन पाउँदैन। अब कन्ने व्यवस्थापनका निमित्त केही कुराहरू हो भनेपछि त्यो कुराहरू पनि पालिकालाई जानकारी हुनु पर्यो, सरकारलाई जानकारी हुनु पर्यो। तर कुनै नेपाल सरकारको नीति नियम कानुन र शिक्षा ऐनको दायराभित्र ल्याएर सामुदायिक विद्यालयहरूमा तोकेको विषय बाहेक अन्यत्र फी चाहिँ लिन पाइँदैन। कुनै कुनै स्कुलहरूमा त्यस्तो समस्याहरू पनि त्यस्तो समस्या छ भनेपछि हामी कारवाही गर्छौँ। फी लिएको छ भनेपछि हामी कारवाही गर्छौँ। अन्य व्यवस्थापकीय पक्षमा केही कुराहरूमा हो भनेपछि त्यो चाहिँ हामी हेर्छौँ। अब पालिकाले नै त्यो सुविधा उपलब्ध गराउँछ। अब फी लिन चाहिने वातावरण बन्दैन। उहाँहरू चाहिँ आफ्नो अभिभावकहरूले चाहिँ अब त्यस्तो वातावरण भनौँ उहाँहरूले त्यस्तो भोग्नुपर्ने अवस्था हुँदैन। हजुर। त्यसै गरी अब हाम्रो जुन अब ड्रप आउट हुने समस्या, अब बाहिर कमाउन जाने भन्ने कुराहरू पनि आयो। त्यसै गरी युवा सरोकारका जुन युवाहरूको लागि जुन युवा रोजगारका लागिहरू युवाहरूलाई ठिक छ तपाईँ होइन। युवाहरूलाई अब सिपमूलक क्षमतामूलक बनाएर उनीहरूलाई रोजगारको वातावरण अब उनीहरूको स्किलमा डेभलप गर्ने हो क्या। अब आखिर तपाईँ हामीले युवाहरू कतार गएको छ, दोहा होइन कुवेत गएको छ, हुनेहरू अलिकति अस्ट्रेलिया गएको होला, अमेरिका गएको होला होइन, जापान गएको होला। अलिक कम युवाहरू त कतार गएको त नहुने अलिक कम भारत गएको होला, दोलखा रामेछाप नै गएका छौँ नि त हामीले। यो युवाको यति धेरै ठुलो जनशक्तिलाई हामीले उत्पादनसँग कृषिमा जोड्न सक्यौँ, सहकारीको माध्यमबाट जोड्न सक्यौँ, सिप क्षमतामा हामीले लगानी गरेर उसको स्किल डेभलप गर्न सक्यौँ, बजेट विनियोजन गर्न सक्यौँ भने तर सुनारी गाउँपालिकामा समृद्धिका निम्ति त समस्या छैन नि त। त्यो गर्ने हाम्रो सोच छ, हामी त्यो गर्छौँ पनि। उनीहरूको पहिले क्षमतामा वृद्धि गर्ने हो। क्षमतामा उसको वृद्धि गऱ्यौँ, उसको सिपमा वृद्धि गऱ्यो भने त उनीहरू स्वरोजगार अभियानमा जोडिन्छ नि। यसका निम्ति हाउस वायरिङ, ड्राइभिङ, उसले के चाहन्छ त्यो खालको तालिम हामी अब हामी वर्षेनी कन्टिन्युटी तालिम हुन्छ हामी दिन्छौँ। त्यसै गरी अब उहाँहरूको लागि अब उहाँहरूलाई पहिला चाहिँ दक्ष बनाउनु पर्यो, त्यसपछि उनीहरूको स्किलमा डेभलप गर्ने हो।
पक्कै पनि भन आफ्नो स्किल भएपछि उहाँहरूले चाहिँ आफ्नो काम गर्न सक्नुहुनेछ। त्यसै गरी अब राप्ती सुनारी गाउँपालिका भनेपछि एउटा आन्तरिक स्रोत भएर माध्यम भएको एउटा राप्ती गाउँपालिका पनि हो। यहाँ प्राकृतिक स्रोतहरूको पनि भनौँ प्राकृतिक स्रोतको सबैभन्दा ठुलो होइन, प्राकृतिक स्रोतको मैले तपाईँको प्रश्न बुझेँ। प्राकृतिक स्रोतको सबैभन्दा ठुलो धनी गाउँपालिका हो, तर प्राकृतिक स्रोतको धनी उसको उचित व्यवस्थापन नगरिदिँदा, यसको यहाँ भएको माफियाहरूले यसको अवैध दोहन गरिदिँदा अहिले राप्ती सुनारी गाउँपालिका गरिब गाउँपालिका पनि भएको छ होइन। यसको उचित व्यवस्थापन गर्नु, यसका निम्ति हामी सबै जिम्मेवार छौँ। मैले यसका लागि म आएकै दिनदेखि मैले यहाँ हुनुभएका राप्ती सुनारीवासी, राप्ती सुनारीको युवा जनशक्ति, राप्ती सुनारीको राजनीतिक दल, मिडिया, सुरक्षाकर्मी, यहाँका सबै जनप्रतिनिधि सबैलाई हामीले हटली रिक्वेस्ट गर्छौँ कि अवैध हो, गलत हो। कहिले कतिपय सवालमा अब हामीले आफूलाई पनि परिमार्जित संस्कारयुक्त बनाउँदै लानुपर्दछ। राप्ती सुनारी गाउँपालिकाको नदीजन्य पदार्थको अवैध दोहनका कारणले हाम्रो समग्र ध्यान अहिले नदीजन्य पदार्थमा गएको छ। सिङ्गो पालिका यसैमा ध्यान दिइराख्यो भने पालिकाले कहिले आफ्नो कार्यक्रम बनाउने, कहिले व्यवस्थापन गर्ने। राप्ती सुनारी गाउँपालिकाको व्यवस्थापनमा यसका निम्ति धेरै कुरा, जस्तो मूल्य दरको सूचीका कारणले समस्या आइरहेछ, अनि टेन्डरमा पार्टिसिपेट ठेकेदारले निर्माण व्यवसायदेखि लिएर व्यवसायले टेन्डर बिड नगरिदिएर समस्या आइरहेछ। बाँकी जिल्लामा राष्ट्रिय योजनाहरू का कार्यक्रमहरू नभइदिएर पनि समस्या आइरहेछ होइन। त्यसले गर्दा नदीजन्य पदार्थहरूको बिक्री वितरणमा समस्या आइरहेछ। तर राजस्व वृद्धि गर्ने त्यो मात्रै होइन, यहाँ धेरै ठुलो जङ्गल पनि छ, सामुदायिक वनहरू पनि छन्। अब यसका लागि राजस्व सङ्कलन गर्नका निम्ति हामी यो वर्ष हामीले कर सङ्कलन केन्द्र पनि बनाउँदैछौँ, अनि कर सङ्कलन केन्द्रका माध्यमबाट पनि हामी करमा अलिकति वृद्धि गर्ने, करको दायरा, कर बढाउने होइन कि करको दायरा, करको क्षेत्रफल बढाउने हो, आयतन बढाउने हो भन्ने हामी सोच बनाइरहेका छौँ। अब छलफल चलिरहेछ। अब राप्ती सुनारी गाउँपालिकाको समृद्धि र विकासका निम्ति सबभन्दा ठुलो कुरो अनुशासन, आफूभित्रको इमान्दारिता हो। हामीले सबै दलहरूलाई अनुरोध गरिसकेका छौँ। तिनी अब सबै योजनाहरू त अब नीतिगत रूपमा अब चल्ने नै भयो। अब अहिले योजनाहरू वडा स्तरबाट माग गरिरहेका छौँ। वडा स्तरमा धेरै वडाहरूमा के भन्छ भने टोल विकास संस्था गठन भएको छैन। टोल विकास संस्था एन्ट्री दर्ता हुनुपर्छ होइन, अनि टोल विकास संस्था गठन नभएका कारणले अहिले वडाले बस्ती स्तरका योजनाहरू टोलमा गएर छनौट गरिरहनु भएको छ। अब अर्को आर्थिक वर्षदेखि हामी टोल विकास संस्था गठन गर्ने हो। टोल विकास संस्थाका गठनबाट हामीले कार्यक्रमहरू ल्याउने हो होइन। यो सबै कार्यक्रमहरू ल्याउनका निम्ति हाम्रो प्रक्रियाहरू सुरु भइसकेको छ। अब हामीले नीति कार्यक्रम ल्याउने हो। यो वडाबाट योजना मागिरहेको छ र हाम्रो बजेटको क्रममा पालिका स्तरीय कुन योजना, कुन कार्यक्रम लागू गर्ने भन्ने कुरा छ, छलफलमा छौँ। अब प्राविधिक हामी कहाँ लक्ष्मी मावि मधुमा बाली विज्ञानको 9-12 जसलाई आइसिएजी लेभलको प्राविधिक बाली विज्ञानको प्राविधिक धारको पढाइ भइरहेछ। अब धेरै विद्यालयहरू प्राविधिक शिक्षामै का निम्ति इन्ट्रेस्टेड हुनुहुन्छ। अब कतिमा कम्प्युटर को इन्जिनियरिङका निम्ति अब धेरै ठुलो खर्च होला होइन। अनि कतिवटा ओभरसियरहरू, अनि भेटनरीको, यी सबै विषयहरूमा अध्ययन गरिरहेछौँ, छलफल गरिरहेछौँ। कुन विद्यालयले अब सिटिभिटीबाट ल्याउँदै गर्दा धेरै महँगो छ। नेपाल सरकारको आफ्नो कार्यक्रम के छ, यसलाई पढ्नका निम्ति, विद्यालय सञ्चालन गर्नका निम्ति र विपन्नको, दलितको बच्चा, गरिबको बच्चाले मेरो खल्तीमा पैसा भएन भनेर मैले प्राविधिक विषय पढ्न पाएन भन्ने चाहिँ नहोस्। ऊ डाक्टर बन्न नभए, इन्जिनियर बन्न पाएन भने त्यस्ता किसिमको लागि हामीले छात्रवृत्तिको कार्यक्रम यसै वर्षदेखि ल्याउँछौँ। प्राविधिक शिक्षाहरू सञ्चालन भइरहेको छ अहिले। केही कला एउटा बाली विज्ञानमा त भइरहेछ। अब त्यसलाई अपग्रेड गर्ने, माथिल्लो तह पनि अपग्रेड गर्ने पनि कार्यक्रम विद्यालयसँग, सम्बन्धित विद्यालयसँग बस्ने र 2टा सामुदायिक क्याम्पसहरू पनि छन्। 2टा क्याम्पसहरूमा पनि प्राविधिक विषयको पढाइ हुन सक्यो भने अझ राम्रो, र यसका निम्ति पछि पनि हामी छलफल गर्छौँ कार्यक्रम। यसै गरी अब राप्ती सुनारी गाउँपालिकामा अब भनौँ भर्खरै हजुरहरूको पनि सुरुवातको चरणमा हुनुहुन्छ। अब त्यसलाई कसरी लाने भन्ने योजनाहरू पनि निर्माण भइरहेको छ। र हजुरको व्यक्तिगत विचारमा राप्ती सुनारीलाई अब कस्तो बनाउन सके, म के गर्न सकेँ जस्तो कस्तो महसुस हुन्छ? होइन, राप्ती सबैभन्दा महसुस भनेको हाम्रो यातायातमा पहुँच होस् होइन। सबै बाटोहरू पिच हुनुपर्ने जरुरी छ, तर यातायातमा पहुँच होस्, स्वास्थ्यमा हाम्रो पहुँच होस्, हाम्रो शिक्षामा हाम्रो पहुँच होस्, आवासमा हाम्रो पहुँच होस् होइन। बस्न त पाउनु पऱ्यो, हाम्रो सुरक्षित घर हुनु पऱ्यो, मान्छेलाई सुरक्षित, अनि हामी सुरक्षित हुनु पऱ्यो, सुरक्षामा हाम्रो पहुँच होस्,
उपभोक्तामा सामग्रीमा हाम्रो पहुँच होस्। हामीलाई किन विलासिताको जीवन बिताउनु पर्यो र, होइन? सामान्य हाम्रो पहुँच हुनु पऱ्यो नि। त्यो कमन स्ट्यान्डर्डमा, त्यो सामान्य स्तरमा त हामी सबै राप्ती सुनारीवासीको मिनिमम पहुँच हुनु पऱ्यो। सबैको पहुँच, 2-4जनाको जीवनशैलीमा फरक आएकै भरमा विकास त मानिँदैन। विकासका इन्डेक्सहरू त धेरै छन्, सूचकहरू त धेरै छन्। ती सूचकहरूलाई मापन गर्नुदा हुनु पऱ्यो। राप्ती सुनारी वार्ड नम्बर 1 को पहुँच छ भने राप्ती सुनारी वार्ड नम्बर 9 को होस्, मधेसीको पहुँच होस्, दलितको पहुँच होस्, आदिवासीको पहुँच होस्, महिलाको पहुँच होस्, युवाको पहुँच होस्, ती सबै हकहरूमा पहुँच होस्, विद्युतमा पहुँच होस्, रोजगारमा को वृद्धिमा पहुँच होस्। सम्पर्क भएकै भरमा कुनै अमुक व्यक्तिसँग नेतागिरी गरेकै भरमा, होइन, अलिकति प्रभावशाली व्यक्तिसँग सम्पर्क भएकै भरमा मात्रै पहुँच भएर रोजगारको वातावरण नहोस् न, होइन? यसका निम्ति सबैको यसका निम्ति सबैभन्दा पहिले समृद्धिका निम्ति सुखी चाहिन्छ। सुखी के भएर सुखी भइन्छ त? राप्ती सुनारीवासीको सुख केमा छ त? त्यसका निम्ति हाम्रो कार्यक्रमको सेलेक्सन गरेर प्रायोरिटाइज गरेर हामी त्यो ढङ्गको कार्यक्रम ल्याउँछौँ। त्यो हाम्रो भिजन हो, त्यो हाम्रो सोच हो। तपाईँहरू सबैको सहयोग चाहिएको छ। पक्कै पनि। यसै गरी अब यहाँ चाहिँ अब राप्ती सुनारी गाउँपालिकामा हेर्ने हो भने समुदाय, जुन विभिन्न समुदायको बसोबास पनि छ, सबैको भनौँ यहाँहरूको जुन अब रहन सहन कला संस्कृतिहरू पनि छन्, यसको निम्ति चाहिँ के छ? होइन, एकदमै राम्रो हामी विविधताको धनी भएको राप्ती सुनारी गाउँपालिका। मधेसी पनि यहीँ छौँ, रोल्पाली पनि यहीँ छौँ, सल्यानी पनि यहीँ छौँ, होइन, थारू पनि यहीँ छौँ, पहाडी पनि यहीँ छौँ, बङ्गाली पनि यहीँ छौँ, पश्चिमेली पनि यहीँ छौँ, होइन। तर यसका सामूहिक बसाइमा हामीलाई विविधतायुक्त बसाइमा पनि हामी एकता छौँ क्या, यो हाम्रो संस्कार हो। अनि यहाँभित्र हाम्रो रैथाने जुन संस्कृति छ, यो संस्कृतिलाई निरन्तरता दिनको निम्ति यसलाई हामी कहाँ यहाँ हाम्रो धार्मिक क्षेत्रहरू भन्छ, यो धार्मिक क्षेत्रलाई संस्कृतिसँग जोडेर पर्यटनको क्षेत्रमा विकास गर्ने हाम्रो सोच पनि छ। पर्यटनको हब पनि बनाउने हो भने सांस्कृतिक क्षेत्र पनि हामीले बनाउने हो। यसका निम्ति पनि हामी छलफल योजनामा लागिरहेछौँ। अब यहाँ चाहिँ खास गरी काम गर्ने बेलामा चुनौतीहरू, समस्याहरू कस्तो आउलान्? अब चुनौती त तपाईँको के छ भनेपछि विभिन्न पार्टीबाट हामी चुनाव चिन्ह लिएर लड्यौँ, पार्टीबाट प्रतिनिधित्व गरेर लड्यौँ। अब मेरो त अब कस्तो छ भनेपछि गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष मात्रै आएको छ 47जनामा, होइन। अब साथीहरू कोही एमालेबाट, धेरै जसो सङ्ख्यामा साथीहरू एमालेबाट प्रतिनिधित्व गर्नुभएको छ, माओवादीबाट प्रतिनिधित्व गर्नुभएको छ, राप्रपाबाट पनि प्रतिनिधित्व गर्नुभएको छ। अब सबैजनाको हाम्रो एउटै मात्र उद्देश्य हो विकास। विकासको लाइनमा हामीले पारदर्शीपूर्ण तरिकाले गतिविधि गर्ने हो, बजेट गर्ने हो, होइन। यसका निम्ति हाम्रो बैठक सञ्चालनदेखि लिएर हाम्रो योजना सञ्चालनसम्मको सबै गतिविधि पारदर्शी हुन्छ। कुनै हाम्रो एउटा व्यक्तिगत स्वार्थ छैन। अब यो जनताको स्वार्थ पुरा गर्नका निम्ति सबै दलहरू एकताबद्ध भएर आउनुहुन्छ जस्तो मलाई लाग्दछ, होइन। अब त्यस कारण अब नितान्त नेपाली कङ्ग्रेसको नीति र कार्यक्रम, एमालेकै नीति र कार्यक्रम बहुमतको आडमा अथवा माओवादीको नीति र कार्यक्रम लागू होइन। हामी कहाँ एउटा सौभाग्य पनि के भएको छ भने सबैको साझा सोच र साझा कार्यक्रम लागू हुने अवस्था भएको छ। त्यो ढङ्गका निम्ति मैले सबै पार्टीहरूलाई, सबै जनप्रतिनिधिहरूलाई आग्रह गरेको छु, त्यही ढङ्गले विकास गर्ने हो। सबै समग्र वडाका, गाउँपालिकाका सबै समग्र जनप्रतिनिधि मिलेर राप्ती सुनारीको विकास त गर्नु पर्यो। त्यसै गरी अब हामी भर्खरै स्थानीय निर्वाचनमा अब पास भनौँ न पुरा गरेर आएका छौँ। त्यसै गरी अब स्थानीय माझ पुग्यौँ, घर दैलोमा पुग्यौँ हामी उहाँहरूको माझमा। उहाँहरूको भनौँ भनाइ स्थानीय को अब गाउँपालिकाप्रतिको सोचाइ, विकास के कति भयो, उहाँहरूको कस्तो छ? उहाँहरूको नजिकको सरकार भने गाउँपालिका स्थानीय वडा सरकार भनौँ न। अझ अब वडामा प्रतिनिधित्व गरेका जनप्रतिनिधिको भूमिकाले पनि सरकार छ है मसँग भन्ने देखिने हो। गाउँपालिकामा भूमिका निर्वाह गर्ने जनप्रतिनिधिका कारणले पनि मसँग सरकार छ भन्ने हो। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने थेगोकै साथ आएको छ, मूल मन्त्रका साथ आएको छ, होइन। यो अधिकारलाई हामीले कन्टिन्युटी गर्नका निम्ति आएका छौँ, है। अब यसलाई पहुँच तल्लोसम्म पुर्याउनका निम्ति त हामी सबै लाग्नुपर्ने छ। समग्रमा हाम्रो स्थानीय राप्ती सुनारीवासीलाई के भन्न चाहनुहुन्छ? सबैको सहयोगको अपेक्षा गरेका छौँ। राप्ती सुनारी गाउँपालिकाको समृद्धि र विकासका निम्ति सबैको सहयोगको अपेक्षा गरेका छौँ। आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँ आइदिनु भयो, खुसी लाग्यो। तपाईँको टेलिभिजन मार्फत आफ्नो कुरा राख्न पायो। दर्शकबिन, आज हामी राप्ती सुनारी गाउँपालिकामा सहभागी भइसकेका छौँ। जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर आज हामी राप्ती सुनारी गाउँपालिकाका प्रमुखसँग कुराकानी गऱ्यौँ। त्यसै गरी हामी बीच हुनुहुन्छ राप्ती सुनारी गाउँपालिकाका उपप्रमुख,
उहाँसँग पनि राप्ती सुनारे गाउँमा भएका योजनाका बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। हजुर, कतातिर व्यस्त हुनुहुन्छ आजभोलि? आजभोलि हामी यो कार्यपालिकाको विभिन्न शीर्षकमा नीति नियमहरू कार्ययोजनाहरू बनाउनतर्फ हामी एकदम अहिले बिजी छौँ। हजुर, त्यसै गरी अब योजनाहरू त धेरै आइसकेका छन्। त्यसै गरी हजुरको लागि के भनौँ राप्ती सुनारीमा गर्नुपर्ने प्राथमिकता चाहिँ कसलाई दिनुभएको छ? अब खासमा चाहिँ उपाध्यक्ष महिला भएको नाताले मैले चाहिँ बढी जो दिने भनेको महिलालाई नै हो होइन। किनभनेपछि हाम्रो राप्ती सुनारी गाउँपालिकामा महिला दिदीबहिनीहरूलाई जुन चाहिँ उहाँहरूको विभिन्न क्षेत्रमा उहाँहरूलाई चाहिँ हेपिएको छ होइन। जस्तो घराइसी हिंसा छ, त्यसै गरी सामाजिक हिंसा छ, विभिन्न खालका उहाँहरूलाई यातनाहरू दिने गरिन्छ होइन। त्यस्तै अन्य क्षेत्रमा पनि मैले चाहिँ काम गर्नुपर्ने छ महिलाहरूको हकहितको लागि। जस्तै भनौँ होइन, उहाँहरूको रोजगारको लागि भयो होइन। अनि महिलाहरूलाई चाहिँ दक्ष सक्ष उहाँहरूको महिला नेतृत्व सम्बन्धी तालिमहरू भयो। उपाध्यक्षसँग स्वास्थ्य भन्ने योजना पनि छ। यो योजनाहरूमा के कति कामहरू भइरहेका छन् र के छ? उपाध्यक्षसँग महिलाको भनौँ स्वास्थ्यको हकमा चाहिँ मैले विभिन्न खालका योजनाहरू बनाएकी छु। जस्तै महिला दिदीबहिनीहरू चाहिँ विशेष गरेर क्यान्सर, पाठेघरको क्यान्सरमा बढी पीडित हुनुहुन्छ होइन। त्यस्ता क्यान्सरबाट पीडित नहुन् त्यहीको निमित्त चाहिँ मैले प्रत्येक 6 महिनामा प्रत्येक वडामा पाइक पर्ने हेल्थ पोस्टमा चाहिँ मैले महिलाहरूको पाठेघरको चेक जाँचको लागि चाहिँ शिविर ल्याउने कार्यक्रम ल्याउने विचार गरेकी छु। त्यसै गरी स्वास्थ्यकै सन्दर्भमा भन्दाखेरि हाम्रो यो राप्ती सुनारी गाउँपालिकाभरिका जति पनि महिला दिदीबहिनीहरू किशोर किशोरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले निःशुल्क रूपमा सेनिटरी प्याड पनि उपलब्ध गराइदिने भन्ने मैले विचार ल्याउने योजना गरेकी छु। र मातृ शिशुका लागि जुन चाहिँ गर्भवतीहरू हुनुहुन्छ, गर्भवती भएपछि आमा पनि बन्नुहुन्छ, उहाँहरू 6 महिनाको बच्चासम्मको हकमा मैले उहाँहरूलाई प्रत्येक महिनामा 1500-2000 का दरले 6 महिनासम्म नै उहाँहरूको पोषणको लागि चाहिँ त्यो पैसा उपलब्ध गराउने मैले योजना बनाएकी छु। अरू स्कुलमा जुन विद्यार्थीहरू हुन्छन्, छात्राहरू हुन्छन्, उहाँहरूको लागि के छ त? उहाँहरूको जुन महिनावारी भइसकेपछि जुन समस्या देखिन्छ त्यसको लागि के छ? स्कुलमा पनि छात्राहरूलाई मिन्स भएको बेलामा सेनिटरी प्याड पनि दिएको कुरा पनि मैले सुनेकी छु, दिएको पनि छ। र जुन ठाउँमा जुन विद्यालयमा त्यो सेनिटरी प्याड उपलब्ध गराउनु भएको छैन टिचरहरूले, त्यो ठाउँमा पनि मैले सेनिटरी प्याड उपलब्ध गराउने नै छु। आगामी दिनमा भएका योजनाहरू लगभग के कति पुरा पनि भयो होलान्, के कति बाँकी पनि भयो होलान् र ती विकासका कुराहरू हेर्दा के कति भएनन् हजुरको विचारमा? यसलाई राप्ती सुनारीलाई अब कस्तो बनाउने विचारमा हुनुहुन्छ? के छ, कस्तो छ? विगत 2074 सालको कुरा गर्दाखेरि त्यो बेलामा जब हाम्रो नवनिर्वाचित जनप्रतिनिधिहरू आउनुभयो, लाहुराम थारूजी र धनी खत्रीजी, उहाँहरूसँग धेरै चुनौती भयो त्यो बेलामा। किनभनेपछि त्यो पहिलो वर्षमा नै बाढी आयो, त्यसपछि पहिलो दोस्रो लहर गरेर कोरोना आएको थियो। त्यो बेलामा उहाँहरूले चाहिँ काम गर्न निकै गाह्रो भयो। किनभनेपछि अब बाढीले पनि धेरै ठाउँमा क्षति पुर्याएको थियो। त्यो क्षति उहाँले चाहिँ पूर्ति गर्न नपाउँदै कोरोनाको लहर आयो। कोरोनाले गर्दा चाहिँ विभिन्न क्षेत्रमा जनताहरूलाई सुविधा दिनमा उहाँहरूको चाहिँ जुन समस्या थियो त्यो समस्या बुझ्न र सेवा दिनमा उहाँहरूलाई धेरै चुनौती भएको थियो। र त्यही अवस्था त्यति हुँदाहुँदै पनि उहाँहरूले धेरै विकास गर्नुभएको छ। जस्तो पहिला हाम्रो यो राप्ती सुनारी गाउँपालिकामा विद्युत थिएन, अहिले विद्युत पनि आएको छ। ठाउँ ठाउँमा
टोल टोलमा गल्ली गल्लीमा सानसानो भए पनि होइन पिच रोडहरू पनि बनेको छ। त्यसै गरी अहिले चाहिँ एकदम राम्रो गाडी गुर्ने होइन 3-4वटा गाडी गुर्ने जतिको मेन रोड पनि बनेको छ र विभिन्न ठाउँमा पुलहरू पनि निर्माण भएको छ र विभिन्न विद्यालयहरू पनि एकदम राम्रो विकासको रूपमा भएको छ। जस्तो अब धेरै विद्यालयहरूमा हामी चाहिँ अनुगमन गर्दाखेरि त्यहाँका विद्यालयभित्र भएका सामग्रीहरू है ठिक राम्रा छन्। खानेपानी चिसोको मौसममा तातो पानी र तातो मौसमको बेलामा चिसो पानी खाने पनि व्यवस्था गरिएको छ। यस्तै विभिन्न विद्यालयमा चाहिँ धेरै सुधार गर्नुपर्नेछ र धेरै ठाउँमा सुधार पनि भएको चाहिँ हामीले पाएका छौँ। नवनिर्वाचित भएर आइसकेपछि हजुरले कस्तो रूपमा, कति चुनौतीको रूपमा या सहज रूपमा कस्तो रूपमा लिनुभएको छ? म नवनिर्वाचित उपाध्यक्ष भएपछि हामीलाई अध्यक्ष उपाध्यक्ष दुवैजनालाई धेरै चुनौती छ। किनभनेपछि हाम्रो गाउँपालिकामा मात्रै काङ्ग्रेस हामी दुईजनाले जितेका छौँ र हाम्रो चाहिँ 9वटै वडामा अन्य पार्टीका हाम्रा जनप्रतिनिधिहरू वडाध्यक्षहरू चाहिँ हुनुहुन्छ। त्यस अवस्थामा चाहिँ हामीलाई काम गर्न धेरै कठिनाइ भएको छ। तैपनि हामी पालिकाका सदस्यहरू र हामी दुईजना प्रतिनिधिहरू चाहिँ मिलेर नै काम गर्छौँ भन्ने चाहिँ म यो राप्ती चुनारीवासीलाई आश्वासन दिलाउन चाहन्छु। अब नवनिर्वाचित भएर अब सबै वडामा पनि अब अन्य पार्टीका आउनुभएको छ भन्नुभयो र त्यो त अब सबै अब राप्ती चुनारी विकासको लागि उहाँहरू आउनुभएको अनि सबै मिलेर जानुपर्ने होइन? हामी अब जनप्रतिनिधि भएपछि हामी चाहिँ अब पार्टी छुट्याउने, व्यक्ति छुट्याउने त्यो हामीले गर्नु हुँदैन र गर्ने पनि होइन। किनभनेपछि हामीले जनताको सेवा गर्छौँ, जनताका विकासका निर्माणका कामहरू गर्छौँ भन्ने जुन हामीले जब अठुट ल्याइसकेपछि हामीले चाहिँ पार्टीगत गएर हामीले त्यो कुरा शोभा दिँदैन र हामीले त्यो गर्ने पनि छैनौँ र गर्न दिने पनि छैनौँ। हामी समग्र राप्ती चुनारी गाउँपालिकाका विकासका निमित्त हामी जनप्रतिनिधि एकदम खटेर उहाँहरूको सेवा सुविधालाई चाहिँ ध्यानमा राखेर उहाँहरू समक्ष गएर हामी लागि पर्नेछौँ र पुरा पनि गर्नेछौँ। यसै गरी महिला सशक्तिकरणका कुराहरू पनि आउँछन् र यहाँ राप्ती चुनारी गाउँपालिकामा हेर्ने हो भने महिलाहरूको अवस्था कस्तो छ? यस राप्ती चुनारीमा महिलाको हकमा भन्दाखेरि पहिलाभन्दा धेरै नै हाम्रो महिला दिदीबहिनीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। पहिलाको तुलनामा त लगभग हाम्रो 50देखि 60% महिला दिदीबहिनीहरू अगाडि बढिसक्नु भएको छ। किनभनेपछि विभिन्न महिला नेतृत्व सम्बन्धी तालिमहरू अनि महिला विकासका निमित्त विभिन्न खालका योजनामूलक कार्यक्रमहरू, आयमूलक कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू धेरै नै यस 5 वर्षको अवधिमा आएको हुनाले र यस 5 वर्षको अवधिमा यो वित्तीय संस्था लगायत सहकारी संस्थाहरूले पनि धेरै नै राम्रो काम गरेको हुनाले चाहिँ महिला दिदीबहिनीहरू धेरै नै अगाडि बढिसक्नु भएको छ। जस्तो महिला सहकारीहरूमा चाहिँ को हकमा भन्दाखेरि सहकारीले महिला दिदीबहिनीहरूको आय आर्जनको निमित्त विभिन्न खालका कार्यक्रमहरू ल्याउँदै आएको छ। जस्तै बचतको कुरा भयो, बचतदेखि लगाएर तपाईँको व्यवसायमूलक कार्यक्रमहरू छ, तरकारी खेती भयो होइन, बाख्रा पालन, सुँगुर पालन अनि ब्रोइलर पालन, च्याउ खेती, सिलाइ बुनाइ अनि पार्लर सम्बन्धी विभिन्न यस्तै गरी विभिन्न खालका आयमूलक कामहरू सिकाउँदै आइरहेको छ। महिला दिदीबहिनीले महिला सहकारी लगायत वित्तीय संस्थाहरूले पनि धेरै ठुलो चाहिँ योगदान दिएको छ। यिनी अब भए उहाँहरूलाई दिने तालिमहरूका दक्ष बनाउने तालिमहरू दिने भयो त उहाँहरूको माझ कतिको पहुँच हुन सकेछ, त्यो उपलब्धिमूलक कतिको देखिएको छ? अहिलेसम्म त धेरै नै राम्रो विकास भएको छ। अब जुन चाहिँ महिला दिदीबहिनीले पहिला विगतका दिनमा
उहाँहरूको चाहिँ घरायसी समस्या समाधान गर्नका निमित्त पैसाहरू उहाँले पाइराख्नु भएको थिएन। आफ्नो बालबच्चालाई चाहिँ पढाउनको लागि होइन, त्यसै गरी केही सामानहरू अब बच्चाहरूले खान खोज्छन् र खानेकुराहरू पुर्याइदिन, अनि आवश्यक लत्ता कपडा भयो, किताब कापीका कुरा भए होइन, स्वास्थ्यका कुरा भए, औषधि उपचार गर्नका निमित्त पनि उहाँ दिदी बहिनीहरूले चाहिँ आफै नै उहाँ स्वरोजगार भएर त्यस पक्षमा धेरै नै सुधार गर्नुभएको छ। तालिम लिएर उहाँहरूलाई दक्ष भएर जे होस् आफूले आफ्नो व्यवसाय सञ्चालन गरेर अहिले चाहिँ अगाडि बढ्नु। हजुर, एकदम। यसै गरी अब हेर्ने हो भने अब राप्ती सुनारी गाउँपालिका एउटा थारू समुदायको बसोबास भएको धेरै छ। यसैमा पनि महिला थारू समुदायका महिलाहरूको कुरा गर्दा कस्तो अवस्था छ? हजुर पनि अब थारू समुदायबाट भएको हुनाले उहाँहरूको अवस्था हेर्दा के कस्तो छ? विगतका कुरा हेर्दाखेरि चाहिँ थारू महिला पनि आजभोलि सामान्य महिला जस्तै नै हुनुभएको छ। सामान्य महिला भन्दाखेरि अब त्यही पहाडी महिला नै भनौँ होइन, जस्तो पहाडी महिलाहरू एकदम खुलेर होइन, आफू चाहिँ हरेक पक्षमा उहाँ चाहिँ खुलेर हिँड्नुहुन्छ। जस्तो राजनीतिका पक्षमा भए, विकास रोजगारका पक्षमा हुनुभयो होइन। त्यसै गरी थारू महिला पनि आजभोलि अब नेतृत्वमा र रोजगारीको कुरामा चाहिँ उहाँहरू पनि दक्ष नै हुनुभएको छ। जस्तो अब मैले नै हेर, म पनि थारू समुदायबाट आएको महिला हो। अब म चाहिँ पहिला सुरुमा मैले सामुदायिक वनबाट काम गरेको हो। सामुदायिक वनमा सचिव भएर काम गरेँ मेरो स्थानीय समुदाय वनमा, र त्यसै गरी सिएफसिसीमा पनि सचिवको रूपमा नै काम गरेँ। प्रोट साक्षरता पाराएँ, वित्तीय साक्षरता पाराएँ। त्यसै गरी विभिन्न एनजिओ संस्थाहरूमा अस्थायीको रूपमा पनि धेरै काम गरेको छु मैले। त्यो सन्दर्भमा काम गर्दाखेरि पनि मैले धेरै थारू महिलाहरू चाहिँ मसँगै काम गरेको अवस्थामा पाएँ। शिक्षाको अवस्था जे होस् पहुँच भइसकेको छ। हजुर। अर्को समस्या बालविवाहको पनि देखिन्छ। राप्ती सुनारीमा कस्तो छ त? राप्ती सुनारीमा बालविवाहको अवस्था पनि धेरै छ मैले देखेको है। अब सानो उमेरमा विवाह गरेपछि विभिन्न खालका समस्याहरू आउँछन्। जस्तो अब सानो उमेरमा पढ्ने उमेरमा केटाकेटीले विवाह गर्यो भने त सबभन्दा पहिला पढाइबाट वञ्चित हुन्छन्। त्यसै गरी उनीहरूको शारीरिक र मानसिक पनि विकास राम्ररी भएको हुँदैन। त्यो पक्षमा पनि उनीहरू कमजोर हुन्छन्। त्यसै गरी अब एउटा छोरीको हकमा कुरा गरौँ, एउटा छोरी र एउटा बुहारी भन्ने उसमा सन्दर्भमा चाहिँ धेरै अन्तर हुन्छ। छोरी भएपछि घरमा स्वतन्त्र रूपले पढ्ने, खेल्ने होइन, यताउति जाने गरेका हुन्छन्। तर त्यही छोरी मान्छे जब चाहिँ कसैको घरमा बुहारी बनेर जाँदाखेरि चाहिँ धेरै जिम्मेवारी हुन्छ बुहारीको। जस्तो अब घरको कामहरू गर्नुपर्ने, सासू ससुराले भनेको कुरा मान्नुपर्ने, उहाँहरूको अधीनमा रहेर चल्ने होइन, अनि समाजको पनि अधीनमा रहेर चल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बालविवाह गर्दा चाहिँ अब यो समस्या अब बालविवाह गरेपछि समस्याहरू यस्तो हुने भयो। तर यहाँ हेर्दा चाहिँ बालविवाह कतिको छ कि छैन त? छ, बालविवाह त छ। अब त्यसलाई चाहिँ कन्ट्रोल गर्नका लागि हामीले बालविवाह सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू ठाउँ ठाउँमा, वडा वडामा, टोल टोलमा गएर चाहिँ हामीले चलाउनु पर्ने जस्तो अवस्था आइरहेछ। र बालविवाह गरेका जुन बालबालिकाहरू छन्, ती बालबालिकाहरूलाई कसरी हुन्छ सम्झाइ बुझाइ पारेर चाहिँ उहाँहरूलाई फेरि पनि पढाइतिर नै कन्टिन्यू चाहिँ गराउनु पर्ने हुन्छ। यसैमा बहुविवाह पनि भन्नुभयो। अब बहुविवाह, बालविवाह सँगसँगै बहुविवाह पनि एकदम चलिरहेको छ। अब बहुविवाह थाहा हुँदै बहुविवाह गर्न पाइँदैन भन्ने कुरा थाहा हुँदै पनि कतिपय हाम्रा समाजमा चाहिँ बहुविवाह गरिरहेको अवस्था मैले पाएको छु। त्यस सन्दर्भमा मैले गर्नुपर्ने कुरा चाहिँ
खास जो चाहिँ बहुविवाह गर्ने श्रीमान हुनुहुन्छ होइन, उहाँ श्रीमानहरूलाई चाहिँ के छ यहाँको कानुनहरू व्यवस्थापन के कस्तो छ? अब कानुनमा त अब बहुविवाह गर्न नपाउने, बहुविवाह गरेको केटाकेटी दुवैलाई जरिवाना समेत जेल सजाय पनि छ। तैपनि यतिका कुरा सुन्दा सुन्दै पनि बहुविवाह गरिरहेको अवस्था एकदम बढिरहेको छ। मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ हाम्रै समुदायका र त्यही बालविवाह गर्ने घरैका घर परिवारहरू चाहिँ छन्। त्यस्तो समस्या भोग्नुपर्ने के छ? कतिपय त्यही घरका व्यक्ति र समाजका व्यक्तिहरू चाहिँ जिम्मेवार बढी छन्। किन भनेपछि उहाँहरूले चाहिँ कम्प्लेन गरेपछि त हामीले गर्नुपर्ने कतिपय हामीले गर्छौँ, जबकि उहाँहरूले चाहिँ कम्प्लेन नै गर्नुहुन्न हामी माझ आएर भनेपछि हामीले अब कसरी उहाँहरूलाई उद्धार गर्ने हो होइन। त्यस सन्दर्भमा मैले के भन्न चाहन्छु भनेपछि जति पनि राप्ती सुनारी गाउँपालिकावासी मात्र होइन, यो नेपाल अधिराज्यभरिमा जति पनि यो नेपाल टेलिभिजन हेरिरहनुभएका महानुभावहरूलाई म के भन्न चाहन्छु भनेपछि यदि हजुरहरूको गाउँमा, टोलमा या घर परिवारमा कसैले पनि बाल विवाह गर्नुभएको छ भनेपछि सबभन्दा पहिला हजुरहरू सम्बन्धित निकायमा गएर उजुरी गर्नुहोला र बाल विवाह गर्नुभएका पुरुष महिलाहरूलाई कानुनी रूपमा सजाय दिलाउनु होला भन्ने मेरो चाहिँ यो राप्ती सुनारी गाउँपालिकाका उपाध्यक्षको तर्फबाट विनम्र आग्रह गर्न चाहन्छु। म उपाध्यक्ष भएर एउटा अर्को सामाजिक काममा पनि मुद्दा मामिलाहरू हेर्नुपर्ने हुन्छ। ती मुद्दा मामिलाहरू के कस्तो छन् र के कस्ती आउँछन्? म न्याय समितिको संयोजक भएको नाताले म कहाँ अहिलेसम्म त मुद्दा मामलाहरू आएको छैनन्, तर अब यदि आगामी दिनमा आयो भने मैले त्यो मुद्दा मामिलालाई सकेसम्म यही हाम्रै राप्ती सुनारीको क्षेत्रमा रहेर अधीनमा रहेर गाउँपालिकाकै नीति नियममा रहेर दुवैजनालाई अन्यायपूर्ण फैसला दिलाउन चाहन्छु। खास गरी अब हजुर अब सामाजिक क्षेत्रमा काम गरिसकेको हुनाले अहिले नआए पनि उपाध्यक्ष हुँदा नआए पनि त्यहाँ कस्तो खालको हिंसाहरू के कतै देखिन्छ? हाम्रो राप्ती सुनारी गाउँपालिकामा हालसम्म मैले देखेको हिंसामा चाहिँ घरेलु हिंसा छ होइन, घरेलु हिंसा अनि सामाजिक हिंसा र त्यसै गरी अब आजभोलि अहिले भर्खर चाहिँ घटना भएको छ, सुन्नुभयो होला हजुरहरूले चाहिँ राप्ती सुनारी गाउँपालिकाको वडा नम्बर 4 को 16 वर्षीय केटीलाई बैजनाथ गाउँपालिका वडा नम्बर 8 का 7 जना केटाहरूले मिलेर बलात्कार गरेको कुरा हजुरले सुनेकै होला। त्यो बलात्कार पनि एकदम बढी बिगबिगीको रूपमा छाएको छ। विभिन्न ठाउँमा हाम्रा चेलीबेटीहरू सुरक्षित छैनन्। यस्ता किसिमका विकृति र विसङ्गतिलाई हामी जरैदेखि निर्मूल पार्छौँ र आगामी दिनमा यस्ता विकृति विसङ्गति नआओस् त्यसको लागि हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू ल्याउँछौँ। उपाध्यक्ष अब भइसकेपछि अब स्थानीयको सेवा गर्न त छँदैछ, त्यसैमा समग्र वासीहरूलाई के भन्न चाहनुहुन्छ? समग्र राप्ती सुनारी गाउँपालिकावासीका विकासका निमित्त जुन हामीले चुनावी प्रचार प्रसारको बेलामा हामीले जुन वाचा गरेका थियौँ, उहाँहरूको हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त्यसै गरी कृषिको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, न्यायका क्षेत्रमा हामीले विभिन्न खालका कार्यक्रमहरू ल्याएर उहाँहरूलाई सेवा दिनेछौँ र सधैँभरि उहाँहरूकै साथमा रहेर निरन्तर रूपमा काम गर्नेछौँ भन्न चाहन्छु। उपाध्यक्षजी आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म राप्ती सुनारी गाउँपालिकाको उपाध्यक्ष भएको नाताले चाहिँ हजुरहरूले हामी यो राप्ती सुनारी गाउँपालिकामा आएर हामीले गर्नुपर्ने काम कर्तव्य, हामीले गरेको बाचाहरूलाई
हाम्रो राप्ती सुनारी गाउँपालिकावासीहरूमा पुर्याइदिनु भएकोमा हजुरले पनि धेरै धेरै धन्यवाद छ। दर्शकबिन आज हामी राप्ती सुनारी गाउँपालिकाका प्रमुख उपप्रमुखसँग रहेर राप्ती सुनारी गाउँपालिकामा भएका नवनिर्वाचितहरूसँग भएका जनप्रतिनिधिहरूले गरेका योजनाका बारेमा र विकासका बारेमा कुराकानी गऱ्यौँ। आजको यस अङ्कबाट बिदा हुन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।